यस्ता कुलङ्गारहरूलाई अपराधीहरूलाई बहिष्कार गर्न पर्यो र दण्ड दिनु पर्यो। जहाँ भेट्यो ती ठोक्नु पर्यो। गेरु वस्त्र धारण गरेर महाकालेश्वर भगवानको दर्शन गरे र पूजा अर्चना गरे भनेर यो कुरामा कुरो के हो भने त्यो मोदी पूजा हो। त्यो हिन्दुस्तानलाई खुसी बनाउनलाई त्यो गेरु वस्त्र धारण गरेर उनले त्यहाँ पूजापाठ गरेका हुन्। ती सबै नक्कली कुरा हुन्। देशको राष्ट्रियता बेचेर देशको नागरिकता बेचेर 15वटा भैँसी उपहार लिएर आउने प्रधानमन्त्रीलाई के भनेर सम्बोधन गरौँ? देशको इज्जत लिलाम गर्ने काम भयो। प्रचण्ड पथ भन्छु म त रविलाई। प्रचण्ड पथमा उहाँ लम्किरहेको हुन्। रवि लामी छानेको राजसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता दलहरू विचारमा केही नमिलेका कुराहरूलाई तलमाथि गरेर मिलाएर एउटै भएर जानु चाहिँ यो राष्ट्रको आवश्यकता चाहिँ हो। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि विश्लेषक रामेश्वर थापाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले विशेष गरी प्रचण्डको भारत भ्रमण सकेर नेपाल फर्किसकेका छन्। 7वटा सम्झौता समझदारी पत्रमा हस्ताक्षर भएको छ, समझदारी भएको छ। ती समझदारीहरू भन्दा नि यतिखेर प्रचण्डको भारत भ्रमणमा चाहिँ उज्जैन स्थित समझदारी भइसकेपछि भोलिपल्ट उज्जैन स्थित महाकालेश्वर मन्दिरमा पूजा अर्चना गरेको विषय चाहिँ यतिखेर तातिरहेको छ। स्वयं माओवादीकै नेताहरूले पनि त्यसको आलोचना गरिरहेको अवस्था छ। अर्कोतर्फ अन्य दलका नेताहरूले चाहिँ प्रचण्डको यो हिन्दू धर्म प्रतिको यो देखिएको पूजा अर्चना कार्यक्रम जुन देखिएको विषयलाई लिएर चाहिँ अब प्रचण्डले ट्र्याक चेन्ज गर्न लाग्यो। अब दक्षिणपन्थी कित्तामा प्रचण्ड जानुको विकल्प छैन। माओवादी कमजोर भइसक्यो। दक्षिणपन्थी विकल्प धारमा सर्नुको विकल्प चाहिँ अब प्रचण्डसँग रहेन। अब प्रचण्डले कहीँ कतै हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने सम्मको बाटोसम्म त जाँदैनन् भन्ने किसिमको प्रश्नहरू पनि उठेको छ। तपाईँले त्यो उज्जैन स्थित महाकालेश्वर मन्दिरमा रुद्राक्ष चढाइकन प्रचण्डले गरेको पूजा अर्चनालाई चाहिँ प्रचण्ड साँच्चीकै अब धर्मप्रति लचिलो हुँदै गएको बुझ्नु भएको छ, अथवा चाहिँ यो मोदीको विशेष गरी भारतको चाहिँ प्रभावमा परेर बाध्य भएर चाहिँ त्यो पूजा अर्चना गर्नु परेको अवस्था छ। प्रचण्डको भारत भ्रमण अगाडि नै माओवादीभित्रै हिन्दू राष्ट्रको विषयमा बहस पनि उठ्न थालेको थियो। तपाईँले कसरी हेर्नु भएको छ? सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको इन्द्रनी खबरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, जसले राष्ट्रियताको पक्षमा सधैँ सूचना र सञ्चारको सम्प्रेषण गर्यो। यस मानेमा धन्यवाद दिन चाहन्छु। कहाँ तपाईँले भनेको कुरा हुनु, प्रचण्ड महाराजलाई त्यो धर्मप्रतिको मोहले त्यो महाकालेश्वरको दर्शन गरेका होइनन् नि। यदि धर्मप्रतिको मोहले महाकालेश्वरको दर्शन गर्थे, त्यो गेरु वस्त्र पहिरन्थे भने तपाईँ कालान्तरमा इतिहास सम्झिनुहोस्। म देशभरिका विदेशमा बस्ने नेपालीहरूसँग जोडिएर यो कुरा भन्न चाहन्छु। हिजो संस्कृत पढ्यो भनेर संस्कृत पढ्ने बाजीको टुप्पी काट्ने त्यही प्रचण्ड होइन। मन्दिर भत्काउने र मन्दिरका पुजारी गुल्टाइ भिडबाट गुल्टाएर मार्ने त्यही प्रचण्ड होइन। तपाईँको आफ्नो बुवाको आफ्नो आमाको सद्गत गरेर आफ्नो सनातन धर्म संस्कृति अनुसार क्रियाकर्ममा बसेका छोराहरूलाई उठाएर अपहरण गरेर हत्यासम्म गर्ने त्यो माओवादी भन्ने पार्टीको नेता हो प्रचण्ड। तपाईँलाई म स्मरण गराउन चाहन्छु, हिजो मन्दिर भत्काउने र शिवलिङ्गमा मूत्र त्याग गर्न लगाउने प्रचण्ड कम्युनिस्टको चाहिँ माओवादी इन्डियाबाट विशेष गरी हिन्दुस्तानबाट पालित पोषित भएर त्यहाँबाट तिग्रा हालिदिएर पाख्रा बलियो बनाइदिएर त्यहाँको गोली र बन्दुकले देशमा माओवादी क्रान्तिको नाममा क्रान्ति गराएर दुनियाँ नेपालीका छोराछोरीहरूलाई शहादत बनाएर ज्यानघात गर्ने धर्मको चाहिँ नाउँमा चाहिँ नि धर्मको नाश गर्ने बाटो हिँडेको प्रचण्डले आज नेपाल देशको राष्ट्रिय पोसाक दौरा सुरुवाल लगाएर हिन्दुस्तानको भ्रमण गरेर अनि गेरु वस्त्र धारण गरेर महाकालेश्वर भगवानको दर्शन गरे र पूजा अर्चना गरे भनेर यो कुरामा कुरो के हो भने त्यो मोदी पूजा हो। त्यो मोदी पूजा हो। त्यो मोदी पूजा हो। त्यो कहाँ त्यो नेपाली र नेपालीको धर्मसँगको कुरा हो? त्यो बिल्कुलै होइन। यसमा चिन्ता नगर्नु। हुन त फर्केर आएपछि उनले प्रतिक्रिया दिँदै पत्रकारहरूलाई भने म जुनसुकै धर्ममा जान्छु, म हिन्दू धर्मकोमा पनि जान्छु, बुद्धिस्ट धर्मको लुम्बिनीमा पनि जान्छु, गिर्जाघरमा पनि जान्छु भन्ने अभिव्यक्ति दिए नि।
तपाईँको उहाँले धर्मनिरपेक्षवादी हुँ म भनेर एयरपोर्टमा फर्केर आएको न्युज उहाँले पत्रकारसँग गर्दै गरेको कुरा मैले पनि हेरेँ, तपाईँले जस्तै मैले पनि हेरेँ। उहाँले एउटा भनेको वाक्यले मलाई निकै छोयो। कतिले मलाई के पनि भने, उहाँको भाषा, उहाँ कतिले मलाई के पनि भने श्रीमतीको चाहिँ उपचार छिटो निको होस् भनेर प्रार्थना गर्न गयो, पूजा गरे, त्यसको पूजा लिएर चाहिँ प्रचण्ड दर्शन गर्न गयो भनेर भने मेरो श्रीमतीलाई कहिले निको नहुने रोग लागेको छ, म कहाँ भगवान्सँग दर्शन गरेर चाहिँ म त्यो वरदान माग्न जान्छु भनेर उहाँले त्यहाँ जवाफ दिएको देखेँ मैले, सुनेँ र देखेँ मैले। मलाई बडा नमिठो लाग्यो। चाहे जे भए पनि उहाँकी अर्धाङ्गिनी हुन्, जीवनसङ्गिनी हुन्, हिजोको लामो चाहिँ नि राजनीतिक अन्तरालमा होस्, कुनै पनि अन्तरालमा लामो आधा अङ्ग भएर साथदेखि धर्मपत्नीलाई भलै मनमा आएन होला, हो भलै मेरो श्रीमतीको छिटो निको होस् भनेर मैले प्रार्थना पनि गरेँ भन्दै त केही जाने थिएन नि त। त्यो श्रीमतीको मनमा कस्तो लाग्यो होला, कहिले निको नहुने रोग लागेको छ, म किन माग्थेँ भगवान्सँग, किन ठिक हुन्छ भनेर म भन्थेँ भनेर भनिरहँदा उनी कतिसम्म चाहिँ नि त्यो के भने त्यो दया नभएको मान्छे छन् भन्ने चाहिँ दृष्टान्त पेश हुन्छ। त्यस हुनाले उनी सारमा त्यो महाकालेश्वरको दर्शन त्यो एउटा देखावटी र मोदी पूजा र हिन्दुस्तानलाई खुसी बनाउनलाई त्यो गेरु वस्त्र धारण गरेर उनले त्यहाँ पूजापाठ गरेका हुन्। ती सबै नक्कली कुरा हुन् र तपाईँको मिडिया मार्फत आराध्य देव भगवान् पशुपतिनाथको प्राङ्गणको आँगनमा बसेका छौँ। यदि त्यो उनी साँच्चीकै धर्मका चाहिँ नजिक हुन्छन् भने उनले पशुपतिनाथको दर्शन गरेको तपाईँलाई कहिले थाहा छ? थाहा छैन। उनी भैँसी पूजा गर्ने मान्छे हुन्। भैँसी लिएर आए नि अनुदानस्वरूप अहिले खुबै ट्रोल बनिरहेको छ कि देशको राष्ट्रियता बेचेर, देशको नागरिकता बेचेर 15वटा भैँसी उपहार लिएर आउने प्रधानमन्त्रीलाई के भनेर सम्बोधन गरौँ? मैले दुःख लाग्छ। देशको प्रधानमन्त्रीको बारेमा आलोचना गरिरहनु पर्दा निश्चय नै दुःख लाग्छ, पीडा हुन्छ, राम्रो कुरा होइन नि। प्रधानमन्त्रीले बेचेकी हुन् नागरिकता? प्रधानमन्त्रीले त हो नि। तपाईँको संसदले आज विद्या भण्डारी राष्ट्रपति हुँदै गर्दाको अघिल्लो संसदले यो पठाएको जुन विधेयक थियो, विद्या भण्डारीले खारिजी गरिदिएको भए यो कुरा सकिने। केपी ओलीको सल्लाहमा त्यतिखेर यो पेन्डिङमा मात्रै राख्ने काम भयो। अहिले कृत्य बाटोबाट गरिएको देखिएको छ। अहिले कृत्य बाटोबाट भयो। अहिलेको संसदमा छलफल नगराइकन त्यही चाहिँ विधेयकलाई बिउताएर मन्त्री परिषदले निर्णय गरेर पठाएर अविलम्ब चाहिँ यसलाई विधेयक प्रमाणित गर्नको लागि राष्ट्रपतिलाई अनुरोध भएको अवस्था देखिन्छ। र राष्ट्रपतिले 17 गतेका दिनमा, अस्ति 17 गतेका दिनमा लालमोहर लगाइदिए र उनी राष्ट्रपतिले यो लालमोहर लगाउनुलाई कुनै अचम्म मान्नु पर्दैन। उनी राष्ट्रपति नै त्यही गर्नका लागि भएका हुन्। हिन्दुस्तानको इच्छामा नागरिकता विधेयक जस्ता राष्ट्रघाती निर्णयहरूमा उसले सही गर्छौ नि तिमी होइन बाहुन भनेर यो बाहुनलाई नाम चाहिँ रामचन्द्र, काम चाहिँ पुरै दुष्टको जस्तो व्यवहार निर्णय पारित गराउनलाई हिन्दुस्तानको खेतालाको रूपमा काम गर्नको लागि राष्ट्रपति लगाउनु। प्रचण्डकै भ्रमणकै दिन हतार गरेर प्रमाणीकरण गरियो होइन? त्यो नगरेर त प्रचण्डलाई हिन्दुस्तानमा छिर्न दिन नि पऱ्यो नि। स्वागत हेर्नुहोस् न, बडा राम्रो छ नि राज्य मन्त्रीबाट, बडा राम्रो छ नि। तपाईँको प्रचण्डलाई त्यो खालको अनादर गरिरहँदा देशको राष्ट्रिय गरिमा, राष्ट्रिय गौरव घट्न गएकोमा धेरै पीडा महसुस गरेको छु। सारा देशवासी यस विषयमा पीडित छन्, चिन्ता गरेका छन्। त्यो सबै कारण भनेको यो देशको यो राज्य व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल 2072 को संविधान र त्यसबाट चाहिँ सञ्चालित यसका राज्यका नेता, चाहे एमाले भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, यी तीनटा नेताले गरेको कर्मकाण्डी कारणले गर्दाखेरि राष्ट्रिय बेज्जत भयो र त्यसलाई प्रचण्ड भन्ने जुन हाम्रो देशको प्रधानमन्त्रीलाई त्यहाँको राज्य मन्त्रीले स्वागत गर्ने र चाहिँ 5-6 जना चाहिँ त्यो नर्तकीहरू पनि त्यो अर्को अर्थमा बुझ्छन् होला साथीहरूले, त्यो अब न महिला न पुरुष जस्तो त्यो अब त्यस्तो मान्छेहरूलाई घिन्ताङमा नचाएर प्रचण्डलाई स्वागत गरिदिँदाखेरि अब भलै हामी खुसी हुनु परेन, देशको इज्जत लिलाम गर्ने काम भयो, दुःख लाग्छ। अब प्रचण्डको विषयमा कुराकानी गर्दा हामीले अघि भन्यौँ नि कि साँच्चीकै प्रचण्ड परिवर्तन भएर आउन चाहिरहेका छन्। उनले भनिरहेका छन् कहिले ट्रेलर मात्रै हो, यो फिल्म देखाउँछु भन्छन्, कहिले भ्रष्टाचारका सम्पूर्ण फाइल खोल्छु, म वाइड बडीको खोल्छु, यहाँसम्म कि क्यान्टोनमेन्टकै खोल्नु परे पनि म खोल्छु, जेल जान पनि तयार छु भन्ने अभिव्यक्ति पनि दिन्छन्। प्रचण्डको यो अलि छिटो किसिमको जुन किसिमको प्रतिक्रिया आइरहेको छ, अब यो हिन्दू धर्मप्रति पनि एक किसिमको पूजा अर्चना कतै त्यतातर्फ लाग्न लाग्यो कि प्रचण्ड भन्नेहरू पनि छन् होइन?
माओवादी चाहिँ पछिल्लो समय जुन हिसाबले कमजोर हुँदै गइरहेको अवस्था छ, अब यो धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयताको विषयमा मात्रै कुरा गर्न थाल्यो भने चाहिँ अब पार्टी कतै शून्यको अवस्थामा पुग्ने त होइन भन्ने त्यो चिन्ताले प्रचण्ड यसरी अगाडि बढिरहेका छन् अहिले। अब नेपालको इतिहासमा माओवादी पार्टी पनि थियो भनेर इतिहासमा दर्ज हुनेवाला छ। माओवादीले गरेका विगतमा गरेका जघन्य अपराधहरू, जनहत्याका कुराहरू भन्नुहोस् अथवा राज्यको सत्ता शासन सत्तामा गएर जनतालाई दिएका दुःखका कुराहरू, राष्ट्रियतालाई कमजोर पारेर राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा नेपाल देशको गरिमा र इज्जतलाई घटाएका कारणले र नेपाललाई एक खालको भनौँ एक खालको काकाकुल अवस्थामा एकदमै त्राहीपूर्ण अवस्थामा पुर्याएका कारणले अब माओवादी भनेको उही इतिहासमा रहनेवाला पार्टीको रूपमा दर्ज हुँदैछ। यो बेला उनले के गर्ने के नगर्ने उनी आफैले कल्पना पनि गर्न सकेका छैनन्। जहाँसम्म यिनले अघि तपाईँले भनेका कुराहरू, वाइड बडीका कुराहरू भयो, तपाईँको भ्रष्टाचारका फाइलहरू खोल्ने कुराहरू भयो, बालवटारका कुराहरू भयो, यी कुराहरूमा पनि ध्यान दिन्छन् कि भन्ने कुरामा यिनले कुनै पनि कुराहरू गर्दैनन्। तपाईँ निश्चिन्त हुनुहोस्। यो तपाईँको यो जुन भुटानी शरणार्थीको कुरा त यिनका इच्छा र रहरले कहाँ भएको हो र? हुँदा नखाँदाको अमेरिकै झुक्यो। संसारको सबैभन्दा विश्वमा 196 भन्दा बढी देश छ, त्यसमध्ये सबैभन्दा शक्तिशाली राष्ट्र 50 भन्दा बढी देशहरू मिलेर बनेको संयुक्त राज्य अमेरिका आफैमा एउटा देशको शक्तिशाली राष्ट्रको रूपमा चिनिन्छ। त्यो अमेरिकालाई झुक्क्यायो क्या देशले। अमेरिकालाई नै भुटानी शरणार्थी भनेर नेपालीलाई चाहिँ नै शरणार्थी बनाएर बेच्ने काम गर्यो। अमेरिकाको लागि त्यो कुरा सही भएन र अमेरिकाले तिमी के हो त भनेर अमेरिकाले प्रश्न उठाएपछि नै यो फाइल खोल्ने काम र मान्छेहरू नेताहरू पक्रेर थुन्ने काम भएको छ। यो कुनै प्रचण्डको रहर र इच्छामा भएको होइन। यो कुरो सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई थाहा छ। र जहाँसम्म यदि साँच्चै नै यिनी चाहिँ अपराधजन्य कुराहरू, दण्डहीनताका कुराहरू, जुन ठाउँमा भ्रष्टाचार छ त्यसको अन्त्य गर्छन् भने उनले हो अब उनले सबै कुराहरूको फाइल उनले खोलेर देखाउनुपर्छ। चाहे त्यो बालवटार काण्ड होस्, त्यो ललिता निवासको कुरा होस्, चाहे त्यो यनसेलका कुरा होस्। यनसेल काण्ड उनीसँग मुछिएको विषय छ। त्यो क्यान्टनमेन्टको कुरा उनको आफ्नै कुरा छ। अब तपाईँको त्यो चाहिँ वाइडीको कुरा छ, सुन काण्डका कुरा छ। यी कुराहरू सबैको क्रमबद्ध रूपमा फाइल खोलेर देखाउने साहस राख्नुपर्छ। त्यो यिनीबाट हुँदैन भन्ने कुरामा म विश्वस्त छु। यिनले गर्दैन। अब भारत भ्रमणकै कुराकानी गर्दा प्रचण्डको भारत भ्रमण अगाडि भारतको संसद को नक्सा सार्वजनिक भयो। नेपाली भूभाग सहित समेटिएको नक्सालाई चाहिँ त्यहाँ राखिएको छ संसद भवनमा। त्यो विषयमा पनि कुरा भएको देखिएन नि। प्रचण्डले मौन सहमति जनाएर आए भन्ने बुझिन्छ। अब भौगोलिक हिसाबमा उनले अखण्ड भारतको नक्सामा राखिएका नेपाली भूभागहरू कपिलवस्तु, लुम्बिनी लगायत विराटनगर धेरै नेपालका झन्डै आधा भूभाग अखण्ड नक्सामा राखिएको कुरा छ। भौगोलिक हिसाबले राखिएको र उनीहरूले हस्तक्षेप गरेको छैनौँ, हामीले सांस्कृतिक रूपमा मात्रै त्यसलाई नक्सामा चित्रण गरेका हौँ भन्ने ढङ्गले उताबाट उत्तर दिएको भन्ने अपुष्ट समाचार प्राप्त भएको छ। त्यसमा हाम्रो देशका प्रधानमन्त्री भनिएका प्रचण्ड सरकारले त्यहाँ गएर यो विषयमा मैले उठाउनु पर्ने ठाउँमा मैले कुरा उठाएँ भनेर उहाँले पनि अपुष्ट कुरा गर्नुभएको छ। उहाँले कसलाई उठाउनु भयो, अब त्यहाँ कुन चाहिँ खरदारलाई, मुखियालाई, कसलाई पिउनलाई भनेर आउनुभयो होला, त्यो हामीलाई थाहा पनि भएन। सार्वजनिक रूपमा त्यो कुराहरू बाहिर आएको पनि छैन। र अखण्ड भारतको नक्सामा नेपालको भूमि राखेर त्यहाँको संसद भवनमा त्यो राखिने भनेको योभन्दा घोर निन्दनीय र आपत्ति केही पनि हुन सक्दैन। म तपाईँ र म यो कुरा गरिरहँदा तपाईँ र मलाई हेरिरहेर सुनिरहनु भएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सबैले निवेदन गर्न चाहन्छु। मान्छे एउटा सास भएको मान्छे हुन्छ, जो तपाईँ हामी बोलिरहेका हुन्छौँ। एउटा सास नभएको मान्छे हुन्छ, सास नभएको लास हुन्छ। त्यो लास भनेको लहर त्यो कृत्रिम हुन्छ, त्यसलाई लहर सद्गत गर्ने बाहेक उपाय हुँदैन। हामी सास भएका मान्छे पनि, हामी साँच्चैकै सास भएका मान्छे, हामी जिउँदो मान्छे हो भने चाहिँ अब पनि नबोल्ने देश लिलाम भइसक्यो बाबा। देशको भौगोलिक अखण्डतामाथि चाहिँ नि हिन्दुस्तानले चाहिँ नि उसले चाहिँ आँखा गाडिसक्यो। बोल्नेको देश त्यो बोल्नको लागि राष्ट्रियता हो। नेताहरू बोल्न सक्छन्, भारतदेखि डराउँदैनन् नेपालका नेताहरू, थुरथुर काँप्दैनन्। त्यही त त्यो विडम्बना छ। प्रत्येक नेताहरू यो ऊ भन्ने नै छैन। कुनै त्यस्तो नेता छन् भारतको विरुद्ध त्यसरी बोल्न सक्ने? भारतको विरुद्धमा बोल्न सक्ने नेताहरू त छन्, तर यिनीहरू किन बोलिरहेका छैनन् भन्ने विषयमा चाहिँ गम्भीर प्रश्न छ। कुनै पार्टीले अहिलेसम्म बोल्यो? अब यसको लागि है तपाईँलाई मैले भन्दा अर्को अर्थ लाग्न सक्छ। सिङ्गो देशमा जति राजनीतिक दलहरू छन्, कोही उत्तरको प्रभावमा, कोही दक्षिणको प्रभावमा र कोही पश्चिमाको प्रभावमा राजनीतिक दलहरू सञ्चालित छन् र उनीहरूबाट सञ्चालित र उनीहरूले दिएर आएको काम गर्ने र उनीहरूले दिएको खाने र देशमा राजनीति गर्ने जनताको लागि भन्ने, जनताको लागि होइन।
सत्ता र शक्तिको लागि राजनीति गर्ने दलहरू यी देशमा काङ्ग्रेस, एमाले, माओवादी र अहिले भर्खरै उम्रँदै गरेको रासोपा पनि म त्यही ऱ्याङ्कमा राखिदिन्छु हेर्नुहोस्। तर राप्रपा चाहिँ नि यो माटोमा जन्मिएको माटोमा जन्मिएको हिन्दुत्वको विषयमा, राष्ट्रताका विषयमा जन्मिएको पार्टीले बोल्नु पर्थ्यो। खोइ त राप्रपाको मानव प्रधानमन्त्री नै भयो अरे, राजेन्द्र लिङ्गदेन भयो अरे, ज्ञानेन्द्र शाही भयो अरे, भारत भ्रमणमा जाँदा त्यही लुरुक्क परेर आउने होइन भने होइन मैले भने त्यही होइन, प्रवृत्ति त्यही होइन, नेपाली प्रधानमन्त्री तपाईँ र म राष्ट्र प्रमुखहरूको त्यही होइन। तपाईँ र म बसेर अहिले राप्रपाको बारेमा चाहिँ के कुरा विश्लेषण गर्न सकिन्छ भने जनमत प्राप्त गर्न सकेन, 14 सिटमा खुम्सिएको छ, जनताले मत विश्वास गरिसकेको अवस्था छैन, सानो शक्तिमा छ। त्यसैले सरकारमा पनि त्यो खालको आधिकारिक पहुँचका साथ सरकारमा सहभागी यो 46-47 सालभन्दा पछाडि त्यो बहुमत प्राप्त सरकार पनि निर्माण गर्न सकेन। त्यस हुनाले यो एउटा भन्न पाउने अवस्था चाहिँ रह्यो। नेमकिपा एक सिट छ रामेश्वरजी, छ तैपनि उसले उठाइरहेको छ देशको विषयमा, त्यसो जनताको विषयमा आवाजहरू सदनमाबाट। आज कार्यक्रम छ तपाईँको काठमाडौँ नेमकिपाको काठमाडौँ जिल्ला कार्य समितिले गर्दैछ नागरिकता विधेयकको विरुद्धमा कार्यक्रम अहिले भइरहेको छ। जसले देशका विषयमा बोल्यो त्यसले नेपाली जनताको दुःख सुखमा बोल्यो, त्यसमा कुनै शङ्का छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताले पनि सचेतक ज्ञानेन्द्र शाहीले, मान्य ज्ञानेन्द्र शाहीले पनि त पटक पटक यी कुराहरूमा संसदमा बोलेको छ, हामीले सबैले सुन्नुपर्छ, बोलेको छ। आज संसद छ, आजै पनि मलाई लाग्छ बोल्नुहुन्छ होइन। र देश समग्रमा देशलाई माया गर्ने, देशको स्वाधीनता, देशको अखण्डता, देशको राष्ट्रियता र देशको सम्प्रभुताको विषयमा, नेपाली जनताको इज्जत र गरिमा राख्ने विषयमा यो देशमा कोही अगाडि बढ्छ भने नीति विचार सिद्धान्तको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। त्यो पार्टीले कति गर्न सक्यो अथवा के गर्दैछ भन्ने विषयमा छलफल गर्न तपाईँले भनेको कुरामा छलफल गर्न सकिने हो। तर नीति विचार सिद्धान्तको हिसाबले यो देशको वैकल्पिक शक्ति, सुस्पष्ट विचार बोकेको राष्ट्र संस्था, हिन्दू राष्ट्र। वैकल्पिक शक्ति त रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी हो नि अहिलेको। वैकल्पिक शक्ति होइन, त्यो मानिरहेका छन् नि जनता। ठिक छ, नेपाली जनतालाई केही समय भ्रम हुन्छ। प्रचण्ड पथ भन्छु म त, रविलाई प्रचण्ड पथमा उहाँ लम्किरहेको हुनुहुन्छ। रवि लामिछानेले गणतन्त्रवादी भएर गणतन्त्रको पुच्छर समातेर तपाईँको विकल्प हुन्छ। तपाईँको गणतन्त्रले मान्छे नेपाली जनता हात भएका छन्, गणतन्त्रले राष्ट्रियता कमजोर भएको छ, गणतन्त्रले राष्ट्रको स्वाधीनता भसक्कै खसेको छ। अनि गणतन्त्रको पुच्छर समातेर विकल्प हुन्छ, गणतन्त्रको विकल्पमा आउनु पर्यो। तर तपाईँले भने जस्तै गरी एउटा राष्ट्रियताका विषयमा चाहिँ नि एउटा नेपाली जनताको साझा चासो र चिन्ताका विषयमा, देशको इज्जत र गरिमाका विषयमा रवि लामिछानेको राष्ट्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता दलहरू विचारमा केही नमिलेका कुराहरूलाई तलमाथि गरेर मिलाएर एउटै भएर जानु चाहिँ यो राष्ट्रको आवश्यकता चाहिँ हो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिलेको राष्ट्रपाका रवि लामिछाने, राप्रपाका राजेन्द्र लिङ्गदेनले एउटा कार्यनीति बनाएर, एउटा मार्गचित्र बनाएर सके पार्टी एकता, सकिएन एउटा कार्यक्रममा सफल, एउटा उद्देश्य प्राप्तिका लागि कार्यगत एकता गरेर अगाडि जानुपर्छ र विचार मिल्नेहरूसँग सबैसँग जोडिने काम गर्नुपर्छ, नत्र भने अब ढिला हुन्छ। त्यो कुरामा चाहिँ म सहमत छु। तर रविजीले अहिले जुन बाटो उगाइराख्नु भएको छ त्यो उहाँलाई भ्रम के नहोस् भने काङ्ग्रेस, एमाले, माओवादीले दिएको दुःख र सकसले निस्सासिएका नेपाली जनताले राप्रपाबाट पनि अब धेर थोर कहिलेकाहीँ सरकारमा सहभागी भइरहने, केही गर्न नसकिने जस्तो महसुस भएको कारणले यो रासोपा नयाँ पार्टीले केही गर्छ कि भनेर एक खालको माहौल वातावरण। सांसद विकास कोषको त सङ्कल्प प्रस्तावै दर्ता गरेको अवस्था छ राष्ट्रिय स्वतन्त्र पार्टीले। के 5 करोडको कुरा, 5 करोडको नलिने कुरा? हजुर, अब त्यो राम्रो कुरा हो, त्यो लोकप्रिय कुरा हो, मेरो समर्थन छ त्यसमा। मान्य सांसद भनेको नीति बनाउने हो, कानुन बनाउने ठाउँमा गएपछि राष्ट्रियताको विषयमा अब्बल भएर चाहिँ देशको गरिमा जोगाउने ठाउँमा गएको पार्टीको मान्य सांसदले देशको विषयमा कुरा गर्छ। कुन ठाउँमा कुलो बनाउने र राप्रपा भन्नुभयो अघि, राप्रपाले त्याग्न सक्छ त 5 करोड? अब तपाईँको 14जना सांसदहरूले 5 करोड त्याग्नु, अब तपाईँको म मान्ने होइन, तपाईँलाई थाहा छ। त्यो पार्टीमा हुनुहुन्छ, म यो पार्टीभित्र पार्टीबारे जानकार हुनुहुन्छ तपाईँ? म यो पार्टीभित्र छु, यो पार्टीको विषयमा म केही जानकार पनि राख्छु। तर यो 5 करोड पैसा लिने कुरा त्यो वडा अध्यक्षले गर्ने काम हो। त्यो बालेनले त भने नि वडा अध्यक्षको हैसियतमा आउनुभयो, वडा अध्यक्षले गर्ने काम हो। र कानुन बनाउने सांसदले आफ्ना कार्यकर्ता पाल्नलाई, कार्यकर्तालाई
चाहिँ तिग्रा मोटो बनाउनलाई, पाखरा ठुलो चुनाव बनाउनलाई, जित्नलाई, पाखरा ठुलो बनाउनलाई र आफ्ना कार्यकर्तालाई खर्च गर्नको लागि छुट्याइएको पैसा हो। यो संसदको कम्तीमा भ्रष्टाचारको विरोध गर्ने पार्टीहरूले चाहिँ यो लिनु हुँदैन, यो पनि एक किसिमको भ्रष्टाचार हो भनेर अहिले जनताले भनिरहेका छन् के रामेश्वरजी? म सहमत छु। कम्तीमा राप्रपा र रासोपाले चाहिँ यो बन्द गर्न पर्यो, म सहमत छु कुरामा। बहिष्कार गर्न पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कुरामा बहिष्कार गरोस् र यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सङ्कल्प प्रस्ताव लैजाओस् भनेर म आफू भेटेर पनि भन्छु र यो मिडियाको मार्फत पनि म सूचना सम्प्रेषण गर्न चाहन्छु। म यो कुरामा राजसभालाई म धन्यवाद दिन चाहन्छु। अब देश कतातर्फ जान्छ? प्रचण्डको भारत भ्रमण सकिएर आएको छ, नागरिकता विधेयक प्रमाणीकरण भइसकेको अवस्था छ, कार्यान्वयनमा जाला, रिट पनि परेको छ सर्वोच्चमा नागरिकताको विषयलाई लिएर। अर्को नक्कली भुटानी शरणार्थी प्रकरण, नेपालमा यस्ता प्रकरणहरू धेरै आउँछन्, एक हप्ता जति तात्छन् त्यसपछि सेलाउँछन्। नक्कली भुटानी शरणार्थी प्रकरण टुङ्गोमा पुगिसकेको छैन। अर्कोतर्फ त्यो प्रकरण लगत्तै जलरी प्रकरण आयो, प्रचण्डले 3 जना शेरबहादुर देउबा, केपी ओली प्रचण्डको बैठकपछि चाहिँ संसदमा आएर केपी ओली संलग्न छैनन् भनेर त्यो स्पष्टीकरण दिनुपर्ने अवस्था के हुँदैछ देशमा? बडा दुर्भाग्यपूर्ण छ, विडम्बना। तपाईँको प्राकृतिक रेशम चौधरीलाई गणतन्त्र दिवसको दिनमा माफी दियो। तपाईँलाई प्राकृतिक स्रोतको अपार धनी देश नेपाल, जहाँ चुरेको कुरा, चुरे महाभारतको कुराले नेपालको गरिमा र इज्जत राख्छ। आज चुरेको ढुङ्गा बालुवा चाहिँ नि त्यहाँको गिटी बेच्नका लागि यो देशका प्रचण्ड, शेरबहादुर र केपी ओली राष्ट्रिय सहमति जुटाएर हिन्दुस्तानलाई बेच्न तयार छन्, प्रकृतिको दोहन गर्न तयार छन्। यो देशको सर्वोच्च देश तीन ढङ्गले, तीनवटा एङ्गलबाट देश चल्छ हामीले बुझेको, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। स्वतन्त्र न्यायपालिकाले एउटा अपराधीलाई सर्वस्वसहित जन्म कैद गर्छ, जिल्लाले गर्छ, पुनरावेदनले गर्छ, सर्वोच्च अदालतले समेत यो अपराधी नै हो, यसले 7 वर्षको नाबालकदेखि लिएर नरसंहार हत्यामा यसकै सहभागी छ, यसको यो नाइके नै हो, यसलाई सर्वोच्चसहित जन्मकैद गर्नुपर्छ भनेर सर्वोच्चले फैसला गर्छ। र सर्वोच्चको पूर्ण पाठ नआउँदै मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपति चाहिँ नि रामचन्द्र भनिने राष्ट्रपतिले उसलाई चाहिँ गणतन्त्रका नाउँमा ऊ जति असल मान्छे कोही छैन भनेर, उसलाई असल चाल चल्नुको भनेर उसलाई राष्ट्रपतिले रेशम भन्ने मान्छेलाई छोडिदिन्छ। देश कता जान्छ भन्ने विषयमा म भन्दैछु। मैले चुरेको कुरा गरेँ, रेशमलाल चौधरीको कुरा गरेँ, तपाईँको पशुपतिको सुनकाण्डको कुरा छ, तपाईँको मान्छेलाई अलमनलाई यता र उता गरिरहेका छ। अब तपाईँको चाहिँ 11 किलो सुन हराएको अवस्था छ। 11 किलो सुन कहाँ हरायो छानबिन गरी पाऊँ भनेर संसद भवनमा रुँदाखेरि, उसले बिलौना गर्दाखेरि त्यहाँ चाहिँ नि बिलौना गर्ने पार्टीले गल्ती गऱ्यौँ हामीले, यसको चाहिँ नि संसद उसबाट चाहिँ नि हामी के डिलिट गराउँछौँ भनेर प्रचण्ड, शेरबहादुर र केपी ओली मिलेर सहमति गराएर अब त्यो सुन हराएको कुरा बोल्दैनौँ, हामीले गल्ती गऱ्यौँ, क्षमा पाऊँ हजुर, जस्ताको तस्तै हामी त जे गरे पनि, हामी भ्रष्टाचार गर्दा पनि, सुन खाँदा पनि, रेशमलाई चौधरी छोड्दा पनि, राष्ट्र बेच्दा पनि हामी बोल्दैनौँ भनेर कायम बनाएर ऊ तिनटाले राष्ट्रिय सहमति गर्छन् र बोल्न नपाउने अवस्थाको सृजना हुन्छ यो देशमा। यो देश कहाँ पुग्छ भन्ने विषयमा नागरिकता विधेयक जस्तो जघन्य राष्ट्रघाती नागरिकता विधेयक तपाईँले बिहा गरेर ल्याएको श्रीमती, बिहा गरेर ल्याएको भोलिपल्टदेखि नै तपाईँ देशको चाहिँ वंशजको नागरिकता प्राप्त गर्ने, चाहे हिन्दुस्तानको ल्याउनुहोस् चाहे जहाँसुकैको ल्याउनुहोस्, यो देश त्यो नागरिक तपाईँको श्रीमती भोलि यो देशको प्रधानमन्त्री राष्ट्रपति हुने हैसियत राख्ने गरी वंशजको नागरिकता दिने जुन खालको नागरिकता विधेयक छ, यो नागरिकता विधेयक राष्ट्रघाती छ भन्दा नागरिकता विधेयक लालमोहर लगाइन्छ। राष्ट्रलाई धरोटीमा राखेर, राष्ट्रलाई नागरिकताको रूपमा चाहिँ कोसिली लिएर गएर विदेशमा गएर हिन्दुस्तानमा गएर टिकट काटेर देशको चाहिँ अस्मिता बेच्ने ठाउँमा अनि तपाईँ देश कता जाला भनेर तपाईँले मलाई सोधिरहँदा म तपाईँले सोधेको प्रश्न तपाईँको मिडिया मार्फत म देशभरिका नेपाली जनतालाई सोध्न चाहन्छु। अब पनि साँच्चै हामी जिउँदैछौँ त? अब पनि हामी जिउँदैछौँ त? साँच्चै मरेका भए त ठिकै छ, अब लगेर सद्गत गर्छन्। एउटा के गर्नु पर्यो? जनता सडकमा आउनु पर्यो। जनता सडकमा आउनु पर्यो। पार्टी यस्ता कुलङ्गारहरूलाई, अपराधीहरूलाई बहिष्कार गर्नु पर्यो र दण्ड दिनु पर्यो। जहाँ भेट्यो ती ठोक्नु पर्यो। अब उपाय नै छैन। जहाँ भेट्यो ती जनकारवाही गर्नु पर्यो। योभन्दा अपराध र योभन्दा दण्डनीय कहाँनिर हुन्छ? योभन्दा अत्याचार कहाँनिर हुन्छ? हामी साँच्चै जिउँदो छौँ त? हिजो हाम्रो वीर चाहिँ गोर्खालीहरूले चाहिँ रक्षा गरेको देश, हिजो राजा पृथ्वीनारायण शाहले
दक्षिण र उत्तरबाट चिया पिएर नेपाल निल्न लागिरहेको बेलामा नेपाल देश चाहिँलाई जोगाएर राखेको अखण्ड देश। आज हिजो भक्ति थापा 72 वर्षीय भक्त थापाले नालापानीको युद्धमा 32-33 दिनसम्म पानी समेत नखाइकन भाउजू आमा बुहारीलाई पिठ्यौँमा बच्चा बोकेर खुकुरी र हँसिया र तरबारले जोगाएको देश। आज यो देशमा चाहिँ नि अनेक एङ्गलबाट देशको चाहिँ देश बेच्ने काम भइरहँदा, देशको राष्ट्रियता बेच्ने काम भइरहँदा अनि देशका चाहिँ नि ल ठिक छ गणतन्त्रवादी दलहरू काङ्ग्रेस एमाले माओवादीहरू जति दलहरू छन् ती त बोलेनन्, तिनीहरू त खेताला हुन्, खेतालाको काम गर्नु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी जो दलमा म 47 सालदेखि छु, जुन बेला म 16-17 वर्षको उमेर थिएँ र जुन दलमा मेरो पुरा यौवन मैले त्यहाँ खर्च गरेको छु, समय खर्च गरेको छु, लगानी गरेको छु, मेहनत गरेको छु, जिन्दगीभरि आफ्नो कमाउने धन्दामा लागिनँ, जिन्दगीभरि पार्टीका काम गरेँ। किन लागेँ भन्दा हिन्दुत्व, राष्ट्रसत्ता, राष्ट्रको एकता, राष्ट्रको अखण्डता, शान्ति, सुशासन, जसलाई बुद्धको देशलाई बुद्धत्व गर्ने भन्ने देशमा लागेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो खालको अभियानमा के खालको एक खालको संसद र सदन दुइटै हल्लाउने गरी सदनमा पनि र संसदमा पनि यो खालको चाहिँ नि आवाज लिएर अब सडकमा जाँदैन भने जनताले कसलाई भन्ने? यो दलीय व्यवस्थामा कोहीले त नेतृत्व गरिदिनु पर्यो नि भनेर जनताले हेरिरहेका छन्। म तपाईँको मिडियाका मार्फतबाट म विडम्बनाका साथ दुर्भाग्यपूर्ण रूपमा पार्टीतिर पनि म फर्केर भन्दैछु, पार्टीको नेतृत्वले समयमै सोचोस्। मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत मेरो पार्टीको सिङ्गो नेतृत्व टिमले पनि समयमै सोचोस् र सडक र सदनलाई सँगसँगै आन्दोलन रूपमा अगाडि लैजानको लागि म आह्वान पनि गर्न चाहन्छु। र देशभरिका नेपाली जनताहरूलाई तपाईँ अब जुनसुकै पार्टीका भए पनि, जुनसुकै पार्टीमा हिजो मतदान गर्नुभएका भए पनि, जुनसुकै पार्टीको कार्यकर्ता हुनुभएको भए तापनि अब त्यो सबै झोला र झन्डाहरू एकछिन घरमा बिसाएर अब यो गणतन्त्रका विरुद्धमा परेड खेल्न, गणतन्त्रवादीहरूका छातीमा कुल्चन अपराधी र भ्रष्टाचारीहरूलाई जनकारवाही गर्नका लागि अब घर घरबाट उठ्नु भएन भने यो बेलामा तपाईँ अब चाहिँ यो कुराहरूमा सोचेर अगाडि बढ्नु भयो भने ढिलो त भइसक्यो, अझै ढिलो हुँदैछ र पछि पछुतो गर्ने र रुने बाहेक विकल्प छैन। हस्, यहाँले धेरै धेरै धन्यवाद यो समय र संवादको लागि। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण समाचार सूचना सञ्चारका लागि जुनको निन्द्री खबरले भूमिका निर्वाह गर्नुभएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। देश रह्यो भने राजनीति गरौँला, राष्ट्र रह्यो भने राष्ट्रको राष्ट्रियताका बारेमा कुरा गरौँला, देशै नरहने अवस्थामा छ। त्यसो हुनाले तपाईँ सञ्चारकर्मीहरूको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।